ल गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हाम्रो आजको भिडियो रहेको छ ट्रिगोमेट्रीको सब मल्टिपल एङ्गलको 6 नम्बरदेखि। ठिक छ, 6 नम्बरदेखि 7 नम्बरसम्म आज गर्ने। हेर्नुहोस्, यो बुकबाट म गरिरहेको छु र यो करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुकको पिडिएफको लिङ्क तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा पाइहाल्छ र भिडियोको डिस्क्रिप्सनमा हाम्रो टेलिग्राम ग्रुप र वाट्सएप ग्रुप पनि लिङ्क छ। त्यहाँबाट हाम्रो ग्रुपहरू पनि जोइन गर्न सक्नुहुन्छ, किनभने त्यहाँबाट डाइरेक्टली तपाईँ क्वेसन सोध्न सक्नुहुन्छ। ल हेर्नुहोस्, आज के छ हाम्रो। हेर्नुहोस्, यो 6 नम्बरमा प्रुभ द्याट दिस छ र 7 नम्बरमा पनि प्रुभ द्याट नै हो। ल हेर्नुहोस्, म गरिरहेको छु यहाँ 6 नम्बरदेखि 5 नम्बरसम्म हामी पछिल्लो भिडियोमा गरिहाल्छौँ। ल हेर्नुहोस्, 6 नम्बरमा बनिरहेको छ, if cos 30 degree is equal to root 3 by 2, prove that cos 15 degree is this and tan 15 degree is this। ठिक छ, यो प्रुभ गर्नु छ हामीलाई। तर पहिला के गर्ने, हामी पहिला यहाँ सोल्युसन लेखेपछि यो लेखिहाल कि ल र म 1 नम्बरदेखि नै गरिरहेको छु। यो दुई पार्टमा डिभाइड गरिदिए, दुईटैले अलग अलग गरिदिरहेको छु र यो cos 15 डिग्रीलाई पहिला आएर त गिभनमा हामीलाई के छ, यहाँ चाहिँ cos 30 डिग्री इज इक्वल टु रुट 3 by 2 छ र cos 30 डिग्रीलाई म हाफ एङ्गलमा लेख्दाखेरि यसरी लेख्न सक्छु कि 2 cos स्क्वायर 15 डिग्री माइनस 1 इज इक्वल टु यो रुट 3 by 2 को 2। cos 30 डिग्रीको ठाउँमा यो लेख्न सक्छु नि, सब मल्टिपल एङ्गलमा पढेको कि यदि cos थीटा छ भने यसलाई लेख्न सकिन्छ 2 cos स्क्वायर थीटा बाई 2 माइनस 1। त्यही कुरा गरेको यहाँ। ल अब यसपछि के गर्ने, यो cos स्क्वायर 15 डिग्री जुन छ यो 2 सँग छ, यो 1 लाई उता जाँदाखेरि के भइहाल्छ, यो रुट 3 by 2 छ। यो 1 नेगेटिभ उता गयो भने पोजिटिभ भयो। ल अब त्यसपछि के गर्ने, अब आएर त यो cos स्क्वायर 15 डिग्री यो 2 हो। ठिक छ, यता एलसिएम लिँदाखेरि यो के भयो, रुट 3 प्लस 1 by 2 यो 2 भइहाल्छ, रुट 3 प्लस 2 by 2 भयो। अब यो 2 लाई पनि उता लाग्ने, तर यो cos स्क्वायर 15 डिग्री इज इक्वल टु के भयो, रुट 3 प्लस 2 र यो 2 यता मल्टिप्लाईमा छ, यता आएर डिभाइडमा हो, यानी कि 2 into 2 तल भयो। ठिक छ, अब यसपछि के गर हेर, यो cos 15 डिग्रीलाई यता रुट डालिदिन्छ कि डालिदिँदैन, रुट भयो। यो रुट 3 प्लस 2 छँदैछ, तल 2 into 2 यानी कि 4 भयो। ठिक छ, अब यसपछि के गर्ने, त यो cos 15 डिग्री लेख्ने इज इक्वल टु, ठिक छ, यहाँसम्म। अब आएर यसलाई तल र माथि 2 ले मल्टिप्लाई गरिदिउँ। ठिक छ, तर म गरिरहेको छु, यो रेसनलाइज भनिन्छ, 2 र तल 2 र माथि डिभाइड गरिदिए, रुटको भित्र नै छ। ठिक छ, अब आएर त यो के भइहाल्छ, यो भयो 2 रुट 3 प्लस 4 र तल भयो 4 to 8, 8 लाई 8 नै लेख्ने, यो रुट भित्र छ। अब आएर यसलाई बाहिर निकाल्दाखेरि, ल अहिले ननिकाल, cos 15 डिग्री यसलाई के लेख्न सकिन्छ हेर त, 1 प्लस 2 रुट 3 प्लस रुट 3 को होल स्क्वायर लेख्न सक्छु माथिलाई। हेर त यो 3 भयो प्लस 1 4 भयो र यो जस्ताको त्यस्तै। ठिक छ, यसरी फर्मेटमा लेखेँ किनभने होल स्क्वायरमा गइरहेको र यो 8 लाई 8 नै लेखेँ अहिलेको लागि, भयो। अब आएर त यो cos 15 डिग्री इज इक्वल टु म लेख्न सक्छु, हेर त यो 1 को स्क्वायर ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर को फर्मेटमा छ भने यहाँ म लेख्न सक्छु 1 प्लस रुट 3 को होल स्क्वायर र 8 लाई लेख्न सकिन्छ के 2 रुट 2 को होल स्क्वायर र यो रुट भित्र। अब यो रुटबाट बाहिर आउँछ भने हेर त यो cos, देयरफोर cos 15 डिग्री इज इक्वल टु के भयो, केमा चाहिँ छ, रुट 3 प्लस 1 यताउता गरिदिए त्यस्तो फरक कहीँ पर्दैन, बाई 2 रुट 2 भयो। यही प्रुभ गर्नु थियो, प्रुभ भयो। ठिक छ, त्यस्तै यसको सेकेन्ड नम्बरमा के दिएछ भनिरहेछ कि tan 2 माइनस रुट 3, tan 15 डिग्री इज इक्वल टु, त यहाँ पनि लेख्ने cos 30 डिग्री इज इक्वल टु रुट 3 by 2 दिएछ।
अब यो cos 30 डिग्री को लाई tan को फर्मेट में के लेख्न सकिन्छ 1 माइनस tan स्क्वायर 15 डिग्री बाई 1 प्लस tan स्क्वायर 15 डिग्री इज इक्वल टू √3/2। अब आएर क्रस मल्टिप्लाई गराइदेऊ त यो भयो यता 2 माइनस 2 tan स्क्वायर 15 डिग्री र यो भयो √3 प्लस √3 tan स्क्वायर 15 डिग्री क्रस मल्टिप्लाई गराइदिए। ठिक छ। अब त्यसपछि के गर्ने यो और हो सबै र यो 2 को 2 र यो √3 यता आयो भने माइनस भयो। यता के बचेछ यता बचेछ √3 यता बचेछ √3 र √3 tan स्क्वायर 15 डिग्री र यो -2 जान्छ भने यता +2 tan स्क्वायर 15 डिग्री भइहाल्छ। बुझ्यो यहाँ? अब आएर यो 2 माइनस √3 त छँदैछ। यहाँ tan स्क्वायर 15 दुईटैमा छ भने कमन लिइहाल tan स्क्वायर 15 भयो। यो भयो √3 प्लस 2। अब आएर मैं यहाँ लेख्न सक्छु कि tan स्क्वायर 15 डिग्री इज इक्वल टू यो हेर त यो के छ 2 माइनस √3 र यो यताबाट जान्छ भने डिभाइड गर्छ त यता डिभाइड गर्यो यो भयो। अब आएर यो tan 15 डिग्री अब स्क्वायरलाई हटाउँछु भने यता त रुट आइहाल्छ। रुट आयो 2 माइनस √3 बाई √3 प्लस 2। अब यसलाई पनि रेसनलाइज गरिदेऊ। केले रेसनलाइज गर्ने तलवालासँग। तल के छ √3 प्लस 2 त यहाँ भइहाल्छ √3 माइनस 2। यहाँ पनि भइहाल्छ √3 माइनस 2 भयो यति। अब आएर अब यो tan 15 डिग्री इज इक्वल टू हेर त यहाँबाट म माइनस कमन लिइहाल्छु यो कुनैबाट त यो के भइहाल्छ 2 माइनस √3 को होल स्क्वायर भइहाल्छ। एकछिन ल यहाँसम्म त ठिक छ। ल त्यसपछि यो भयो √3 को होल स्क्वायर 3 माइनस 4। ल यो यसलाई उल्टा गरिदिने के यो ठिक छ। यता गरिदेऊ 2 ल यता गरिदेऊ 2 यता गरिदिने √3 2 र √3 माथि पनि 2 र √3 माने कि माथिवाला को प्लस वाला राखिदिने रेसनलाइज गरिदिने। यस पार्ट पछि आफै गरिहाल यहाँ मिस्टेक ल 6 को बी नंबर ल यहाँदेखि हेरिहाल कि अब यो भयो एकचोटि हेर त यो 2 को 2 रह्यो यो √3 यहाँ आयो यो 2 को 2 tan थीटा यता गयो र √3 प्लस छ। अब आएर यो भयो कि 2 माइनस √3 इज इक्वल टू यताबाट म tan स्क्वायर 15 डिग्रीलाई कमन लिन्छु भने के बच्छ यो बच्छ √3 प्लस 2। अब यसलाई उता पठाइदिन्छु यो 2 माइनस √3 भयो र यसको तल के आइहाल्छ 2 प्लस √3 या √3 प्लस 2 भनेको सेम कुरो हो tan स्क्वायर 15 डिग्री। तर अब यहाँ मैं लेख्न सक्छु कि tan 15 डिग्री इज इक्वल टू यहाँ स्क्वायर हटाइरहेछु भने यता रुट लेख्नु पर्यो पहिला यता रुट लाग्यो। अब यो भयो 2 माइनस √3 तल भइहाल्छ 2 प्लस √3। अब यसलाई रेसनलाइज गरिदिने केले गर्ने 2 माइनस √3 तल पनि 2 माइनस √3। अब आएर यो tan 15 डिग्री इज इक्वल टू के भइहाल्छ यो भयो 2 माइनस √3 को होल स्क्वायर यहाँ आएर त 2 को स्क्वायर 2 को a प्लस b माइनस b को फर्मेटमा छ नि त 2 को स्क्वायर 4 माइनस √3 को स्क्वायर भनेपछि 3 यो सबै रुट भित्र छ। अब यो भयो tan 15 डिग्री इज इक्वल टू यसलाई क्याल्कुलेट गरेपछि त यो रुट बाहिर आइहाल्छ यानी कि माथि बचेछ 2 माइनस √3 को होल स्क्वायर रुट अंडर बाई यहाँ बचेछ 1। ठीक छ।
अब देयरफॉर यहाँ लिखने कि tan 15 डिग्री इज इक्वल टू 2 माइनस √3 ये प्रूफ भयो लहरावा हमें बी नंबर हेर्ने 6 को बी नंबर में के सोधिरहेछ 6 को बी नंबर यो रह्यो के भनिरहेछ कि cos 45 डिग्री इज इक्वल टू 1/2 so that this is equal to this cos 45 डिग्री cos 22 हाफ डिग्री इज दिस र tan को त्यता छ भने हेर यहाँ पहिला सोलुसन लेख सोलुसन भयो गिभन में के छ त्यो लेख्ने गिभन में के छ हामीलाई cos 45 डिग्री इज इक्वल टू 1/√2 ठीक छ अब आएर cos 45 डिग्रीलाई हामीलाई साइन को फर्मेट में हाफ एंगल को लेख्न सकिन्छ के लेख्न सकिन्छ 1 माइनस 2 साइन स्क्वायर 45 डिग्री को हाफ के भइहाल्छ 22 होल 1/2 डिग्री यो भयो इज इक्वल टू 1/√2 यति हुन्छ अब आएर के गर्ने यो 2 साइन स्क्वायर थीटालाई उता लग्ने र यसलाई यता ल्याउने त यो भयो आएपछि 1/√2 नेगेटिभ र यो भयो 2 साइन स्क्वायर 22 र हाफ डिग्री पोजिटिभ ठीक छ अब आएर यता एलसीएम लिँदाखेरि यो के भयो √2 माइनस 1/√2 इज इक्वल टू 2 साइन स्क्वायर 22 र यो हाफ डिग्री को हाफ ठीक छ यो 2 यता आउँछ भने के गर्छ मल्टिप्लाई मा छ भने डिभाइड गर्छ अनि कि √2 माइनस 1 बाई यो भयो 2√2 भयो ठीक छ इज इक्वल टू यहाँ छ साइन स्क्वायर 22 को हाफ भयो यति अब आएर अब यो रूट साइनलाई लेख्छु मात्र यो स्क्वायर हटाउँछु भने त रूट लाग्छ उतापट्टि त यो भयो हाफ डिग्री र यता लाग्यो रूट को भित्र के छ √2 माइनस 1 अपन 2√2 अर्को स्टेपमा आएर साइन 22 र हाफ डिग्री को के भइहाल्छ र त यसलाई रेसनलाइज गरिदिने √2 ले तल र √2 ले माथि मल्टिप्लाई गरिदिने ठीक छ त हेर यो भइहाल्छ √2 इन्टु √2 2 माइनस √2 ठीक छ र तल भइहाल्छ र त 2 र यो √2 इन्टु √2 2 2 2 जा 4 भयो यति अब आएर यो साइन 22 हाफ डिग्री इज इक्वल टू यो 1/4 रूट अंडर छ भने 1/2 आइहाल्छ बाहिर र यो बच्यो 2 माइनस √2 एगेन रूट अंडर ठीक छ यही प्रूफ गर्नुपर्ने थियो यहाँ प्रूफ भयो यहाँ लेख्दिने प्रूफ त्यस्तै यहाँ cos 22 माइनस हाफ डिग्री छ cos 22 हाफ डिग्री यो एउटा आफै गर्ने सेम यस्तै हो कसरी गर्ने यहाँ सोलुसन लेख्ने त्यसपछि यो cos 45 डिग्री में के गिभन छ 1/√2 यहाँ cos 45 डिग्री को cos को हाफ में के लेख्न सकिन्छ 2 cos स्क्वायर 22 होल 1/2 डिग्री माइनस 1 इज इक्वल टू 1/√2 अब यसपछि आफै गर्नु एउटा आफै गर्ने हुँदैन भने कमेन्ट गर्ने म बताइदिन्छु यस थर्ड नंबर यसको छ tan वाला त्यो म गरिदिरहेको छु यो tan 22 डिग्री बाई के छ हाफ तर त यहाँ पनि गिभन कंडीशन त्यही हो गिभन कंडीशन के हो त्यही छ कि हामीलाई गिभन मा छ cos 45 डिग्री इज इक्वल टू 1/√2 यहाँ cos 45 डिग्री को ठाउँमा tan को फर्मेट में लेख्नु छ त 1 माइनस tan स्क्वायर के लेख्न सकिन्छ 22 1/2 डिग्री यो बाई 1 प्लस tan स्क्वायर 22 र हाफ डिग्री इज इक्वल टू 1/√2 लेख्न सकिन्छ अब यसलाई क्रस मल्टिप्लाई गराइदिने ठीक छ त क्रस मल्टिप्लाई गराउँदाखेरि यो भयो √2 माइनस √2 tan स्क्वायर के छ 22 र हाफ डिग्री इज इक्वल टू यता जान्छ भने 1 प्लस tan स्क्वायर 22
र हाफ डिग्री भयो यति। अब आयो कन्स्टेन्टलाई एक ठाउँमा ल्याऊ के कन्स्टेन्ट छ ल यो √2 त यो आउँछ भने -1 इज इक्वल टु यता छ tan स्क्वायर 22 र यो हाफ डिग्री र यो उता गयो भने प्लस भइहाल्छ त प्लस √2 के भयो tan स्क्वायर 22 1/2 डिग्री ठीक छ। अब आएर यो √2 -1 भयो यता र यताबाट म tan स्क्वायर 22 1/2 लाई कमन लिन्छु भने यता के बच्यो यता बच्यो 1 प्लस यो बच्यो √2 ठीक छ यति। अब आएर त यहाँ म लेख्न सक्छु tan स्क्वायर 22 1/2 डिग्री इज इक्वल टु यता के छ √2 -1 यो जान्छ भने डिभाइड गर्छ कि गर्दैन उता गर्छ त यो डिभाइड गर्छ भने यसलाई लेख्न सकिन्छ 1 प्लस √2 लेख या √2 प्लस 1 लेख सेम कुरो। अब आएर यहाँ मात्र tan लेख्छु स्क्वायरलाई हटाउँछु भने उता रुट गर्नुपर्छ तब म उता रुट गरेँ त यो भयो रुट अन्डर √2 -1/√2 प्लस 1 ठीक छ। अब यसलाई रेसनलाइज गर्छु म यता गर्छु √2 -1 र माथि पनि गर्छु √2 -1 ठीक छ। त यो भयो tan 22 र हाफ डिग्री इज इक्वल टु हेर त यो माथि भइहाल्छ √2 -1 को होल स्क्वायर ठीक छ बाई यो भयो √2 को होल स्क्वायर 2 -1 को होल स्क्वायर 1 यो सबै रुट भित्र छ। अब आएर यो tan 22 र हाफ डिग्रीलाई म लेख्न सक्छु हेर त यो तल त 1 भयो त लेख्नु पर्दैन तल आएर 1 भएछ नि यो भएर त √2 को होल स्क्वायर 2 -2 इन्टु √2 इन्टु 1 प्लस 1 को होल स्क्वायर भइहाल्छ तल 1 छ यो रुट अन्डर छ तर यो 2 प्लस 1 3 -2 √2 लेख्छु तल 1 छँदैछ 1 को कहीं फरक पर्दैन यानी कि यो प्रुभड भयो ठीक छ। अब त्यस्तै 7 नम्बर हेर्नु 7 नम्बर देखि अलि सजिलो यस्तो क्वेशन सोध्ने गर्छ ल र 7 नम्बरमा के भनिरहेछ कि प्रुभ दैट sin थीटा बाई 1 प्लस cos थीटा इज इक्वल टु tan थीटा बाई 2 ठीक छ। तो यहाँ पहिला हामीलाई LHS ल्याऊ सोलुसन लेखेर सोलुसन लेख्ने LHS लिने LHS के छ sin थीटा बाई 1 प्लस cos थीटा यसले के प्रुभ गर्नु छ tan थीटा बाई 2 प्रुभ गर्नु छ ल र त यो sin थीटालाई म के लेख्न सक्छु हाफ एंगलमा 2 sin थीटा बाई 2 र cos थीटा बाई 2 र 1 प्लस cos थीटालाई लेख्न सकिन्छ 2 cos स्क्वायर थीटा बाई 2 यो लेख्न सकिन्छ नि 1 प्लस cos थीटा बनेको यो 1 प्लस cos थीटा बनेको यो फर्मुलामै बताएको थियो कि 2 cos स्क्वायर थीटा बाई 2 हुन्छ त यो याद राख्ने र यो पनि बताएको थियो 1 माइनस cos थीटा इज इक्वल टु के हुन्छ 2 sin स्क्वायर थीटा बाई 2 हुन्छ ठीक छ। तर यो एउटाले एउटालाई काट्यो 2 ले 2 लाई काट्यो माथि बचेछ sin थीटा बाई 2 तल बचेछ cos थीटा बाई 2 इज इक्वल टु यो भइहाल्छ tan थीटा बाई 2 व्हिच इज इक्वल टु RHS प्रुभड भयो। त्यस्तै यो बी नम्बर पनि हेरिहाल बी नम्बर पनि सेम हो मात्र यहाँ माइनस छ त माइनस छ भने के होला कट होला यो सोलुसन लेख्ने सोलुसन पछि LHS ल्याऊ LHS मा के भइहाल्छ sin थीटा अपन 1 माइनस cos थीटा sin थीटा लेख्न सकिन्छ 2 sin थीटा बाई 2 माइनस यहाँ माइनस हैन इन्टु cos थीटा बाई 2 यो cos हो 1 माइनस cos थीटा ले 2 sin स्क्वायर थीटा बाई 2 स्क्वायर ले एउटालाई काट्यो 2 ले 2 लाई काट्यो अब माथि बचेछ cos थीटा बाई 2 तल बच्यो sin थीटा बाई 2 व्हिच इज इक्वल टु cot
थीटा बाई 2 इज इक्वल टू RHS। यो भयो हाम्रो प्रुभड। ठीक छ। त्यस्तै सी नम्बर हेर, सी नम्बरमा के छ 1 माइनस कस अल्फा बाई 1 प्लस कस अल्फा इज इक्वल टू tan स्क्वायर अल्फा। यो फर्मुला नै हो। ठीक छ। ल हेर यसलाई कसरी प्रुभ गर्ने, सोलुसन लेख्ने, एलएचएस लिने। एलएचएसमा के छ 1 माइनस कस अल्फा बाई 1 प्लस कस अल्फा। ल यो 1 को 1 कस अल्फालाई म के लेख्न सक्छु, कस अल्फालाई माथि साइनको फर्मेटमा लेख्ने, तल कसको फर्मेटमा, तब पनि साइन बाई कस आउँछ। तर त यसलाई लेख्न सकिन्छ 1 माइनस 2 साइन स्क्वायर अल्फा बाई 2, तल लेख्न सकिन्छ यो 1 प्लस यसलाई लेख्न सकिन्छ के कस अल्फालाई लेख्न सकिन्छ 2 कस स्क्वायर अल्फा बाई 2 माइनस 1। यो हो फर्मुला। ल र यो 1 माइनस 1 अब क्यान्सल भयो र माइनस माइनस, ल एकचोटि लेखि नै दिइरहेको छु 1 माइनस 1 प्लस 2 साइन स्क्वायर अल्फा बाई 2, तल छ 1 प्लस 2 कस स्क्वायर अल्फा बाई 2 माइनस 1। ठीक छ। इज इक्वल टू हेर त यो क्यान्सल भएर माथि के बच्यो, माथि बच्यो 2 साइन स्क्वायर अल्फा बाई 2 मात्र, तल के बच्यो यो क्यान्सल भएपछि 2 कस स्क्वायर अल्फा बाई 2। त यसले कट्यो भने साइन स्क्वायर अल्फा बाई 2 र बाई कस स्क्वायर अल्फा बाई 2 के भइहाल्छ tan स्क्वायर अल्फा बाई 2 विच इज इक्वल टू RHS। यहाँ प्रुभ भयो। सेम यो त्यस्तै छ डी नम्बर। डी नम्बर आफै गर्ने, सेम त्यस्तै हो, मात्र यो माइनस वाला टर्म तल गरिदिएछ र प्लस वाला माथि गरिदिएछ, त्यसैले यहाँ कट बीटा बाई 2 आइहाल्छ। ठीक छ। अब आएर यो डी नम्बर भयो। ई नम्बर हेर्ने, ल र यो ई नम्बरमा के छ, ई नम्बरमा छ 1 प्लस साइन थीटा इज इक्वल टू साइन थीटा प्लस कस थीटा बाई, ल यसको लेखेर सोलुसन लेख। यहाँ गर्ने RHS लिने, RHS में के छ कि साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 इसको होल स्क्वायर इज इक्वल टू, हेर त इसको होल स्क्वायर गर्छु भने यो ए प्लस बी को होल स्क्वायर जस्तो छ, तो यहाँ भइहाल्छ साइन स्क्वायर थीटा बाई 2 प्लस 2 साइन थीटा बाई 2 कस थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2। यो भयो। ल भएर यो साइन स्क्वायर थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2 लाई म 1 लेख्न सक्छु, दुइटै 1 हो मिलेर, साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा र थीटाको ठाउँमा थीटा बाई 2 छ र यसलाई के लेख्न सकिन्छ, यो 2 साइन थीटा बाई 2 कस थीटा बाई 2, यसलाई लेख्न सकिन्छ यो प्लस को प्लस रह्यो र यसलाई लेख्न सकिन्छ साइन 2 थीटा बाई 2। ठीक छ। अब आएर त यो 1 प्लस यसलाई लेख्न सकिन्छ 2 ले 2 लाई क्यान्सल गरिदियो त साइन थीटा विच इज इक्वल टू RHS। यहाँ प्रुभ भयो। ठीक छ। त्यस्तै यहाँ आएर के छ 1 माइनस साइन ए, त यसलाई पनि सेम त्यस्तै गर्ने हो, मात्र माइनस भएछ, सोलुसन लेख्ने। यहाँ पनि RHS ल्याऊ, RHS लिँदाखेरि यो भयो साइन ए बाई 2 माइनस कस ए बाई 2 को होल स्क्वायर, यसले होल स्क्वायर गर्दाखेरि यो भयो साइन स्क्वायर ए बाई 2 माइनस 2 साइन ए बाई 2 कस ए बाई 2 प्लस कस स्क्वायर ए बाई 2, साइन स्क्वायर ए बाई 2 र कस स्क्वायर ए बाई 2 मिलेर 1 भयो माइनस यो 2 साइन ए बाई 2 र कस ए बाई 2 मिलेर साइन ए भयो विच इज इक्वल टू RHS। प्रुभड भयो। ठीक छ। अब आएर जी नंबर, ल जी नंबर में छ 1 प्लस कस थीटा प्लस साइन थीटा डिवाइडेड बाई 1 माइनस कस थीटा प्लस साइन थीटा इज इक्वल टू कट थीटा बाई 2।
यहाँ लेख्ने पहिला सोलुसन ठीक छ। सोलुसन लेखेपछि एलएचएस लेऊ। एलएचएस में 1 प्लस कॉस थीटा प्लस साइन थीटा डिवाइडेड बाय 1 माइनस कॉस थीटा प्लस साइन थीटा ठीक छ। अब 1 प्लस कॉस थीटा लाई म के लेख्न सक्छु 1 प्लस कॉस थीटा भर्खर बताएको थियो कि 1 प्लस कॉस थीटा भनेको हुन्छ 2 कॉस स्क्वायर थीटा बाई 2 र 1 माइनस कॉस थीटा हुन्छ 2 साइन स्क्वायर थीटा बाई 2। यो कति चोटि बताएको छु अहिलेसम्म ठीक छ, त याद राख्ने। 1 प्लस कॉस थीटा को ठाउँमा के लेख्ने 2 कॉस स्क्वायर थीटा बाई 2 र प्लस यो साइन थीटालाई के लेख्ने 2 साइन थीटा बाई 2 इंटू कॉस थीटा बाई 2 ठीक छ। 1 माइनस कॉस थीटा को ठाउँमा के लेख्ने 2 साइन स्क्वायर थीटा बाई 2 र प्लस यो साइन थीटालाई के लेख्ने 2 साइन थीटा बाई 2 कॉस थीटा बाई 2 ठीक छ। ल अब कॉस थीटा ल त यहाँ 2 कॉस थीटा माथि कमन लिइहाल्ने र 2 कॉस थीटा तल कमन लिइहाल्ने। त यहाँ 2 कॉस थीटा बाई 2 म माथि कमन लिन्छु भने यहाँ के बच्यो कॉस थीटा बाई 2 र हेर त यो प्लस 2 कॉस थीटा बचिहालेछ, यहाँ के बचेछ गइहालेछ भने साइन थीटा बाई 2 बचेछ डिवाइडेड बाई यहाँ भइहाल्छ 2 साइन थीटा बाई 2 लाई कमन लिँदाखेरि यो भयो साइन थीटा बाई 2 प्लस यहाँ के बच्यो कॉस थीटा बाई 2 कॉस थीटा बाई 2 बन्छ ठीक छ। यो र यो सेम छ मतलब साइन प्लस कॉस या कॉस प्लस साइन बनेको त सेम हो। 2 ले 2 लाई क्यान्सल गरिदियो, माथि बचेछ कॉस थीटा बाई 2 तल बच्यो साइन थीटा बाई 2। कॉस थीटा अपन साइन थीटा के हुन्छ कट थीटा, त थीटा को ठाउँमा थीटा बाई 2 इज इक्वल टू आरएचएस। आरएचएस प्रुभ भयो ठीक छ। जी नंबर भयो। अब जी नंबर पछि के छ जी नंबर पछि एच नंबर हेर्नु। एच नंबर में के छ 1 छ सेम प्रॉब्लम छ सेम त्यस्तै हो। ल र यहाँ पनि सोलुसन लेख्ने, सोलुसन पछि एलएचएस लिने। एलएचएस में के भइहाल्छ 1 माइनस कॉस थीटा प्लस साइन थीटा डिवाइडेड बाई 1 प्लस कॉस थीटा प्लस साइन थीटा ठीक छ। अब हेर 1 माइनस कॉस थीटा को ठाउँमा के लेख्न सकिन्छ 2 साइन स्क्वायर थीटा बाई 2 प्लस यो साइन थीटा को ठाउँमा 2 साइन थीटा बाई 2 इंटू कॉस थीटा बाई 2 ठीक छ। त्यस्तै 1 प्लस कॉस थीटा को ठाउँमा के लेख्न सकिन्छ 2 कॉस स्क्वायर थीटा बाई 2 प्लस साइन थीटा को ठाउँमा 2 साइन थीटा बाई 2 इंटू कॉस थीटा बाई 2 र कमन लिँदाखेरि माथि लिने 2 साइन थीटा बाई 2 लाई कमन, यहाँ बच्यो साइन थीटा बाई 2 प्लस कॉस थीटा बाई 2 र तल के बच्यो यहाँ 2 कॉस थीटा बाई 2 कमन लिएपछि बच्छ यहाँ कॉस थीटा बाई 2 प्लस साइन थीटा बाई 2 बच्यो ठीक छ। अब यो र यो क्यान्सल भयो किनभने सेम छ 2 र 2 क्यान्सल भयो। यहाँ बच्छ साइन थीटा बाई 2 तल बच्छ कॉस थीटा बाई 2 विच इज इक्वल टू tan थीटा बाई 2 विच इज इक्वल टू आरएचएस प्रुभड ठीक छ। यहाँ नंबर पनि भयो। आई नंबर हेरिहाल। आई नंबर में भनिरहेको छ कि साइन क्यूब थीटा बाई 2 प्लस कॉस क्यूब थीटा बाई 2 डी होल डिवाइडेड बाई साइन थीटा बाई 2 प्लस कॉस थीटा बाई 2 इज इक्वल टू 1 माइनस हाफ साइन थीटा ठीक छ। यो प्रुभ गर्नु छ त यहाँ पहिला सोलुसन लेख्ने, सोलुसन पछि एलएचएस लेऊ। एलएचएस में हेर त एलएचएस में के छ कि साइन क्यूब थीटा बाई 2 प्लस कॉस क्यूब थीटा बाई 2 डिवाइडेड बाई साइन थीटा बाई 2 प्लस कॉस थीटा बाई 2 हेर माथि ए क्यूब प्लस बी क्यूब छ त यसको फर्मुला में राख्ने। ए क्यूब प्लस बी क्यूब को फर्मुला त थाहा होला, ए क्यूब प्लस बी क्यूब को फर्मुला हुन्छ
ए प्लस बी को ए प्लस बी इंटू ए स्क्वायर माइनस ए बी प्लस बी स्क्वायर हो यो फर्मुला यो फर्मुलामा राख्ने ठिक छ यो ल फर्मुलामा राख्ने त्यसपछि सोल्भ गर्ने त म फर्मुलामा राखिरहेको छु त हेर त यो भइहाल्छ साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 इन्टु यहाँ भइहाल्छ साइन स्क्वायर थीटा बाई 2 माइनस साइन थीटा बाई 2 कस थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2 भइहाल्छ यति र डिभाइडमा के छ डिभाइडमा जे छ जे राख्ने डिभाइडमा छ साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 र त यसले यसलाई क्यान्सल गरिदिन्छ नुमेरेटर र डिनोमिनेटरलाई र यो साइन स्क्वायर थीटा के बच्यो यहाँ बच्यो साइन स्क्वायर थीटा बाई 2 माइनस साइन थीटा बाई 2 कस थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2 यति बचेको छ र साइन स्क्वायर थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2 लाई 1 लेख्न सकिन्छ र यो माइनस र त यहाँ म 1/2 लेख्छु अनि 2 ले मल्टिप्लाई र डिभाइड गर्न सक्छु यसलाई फर्मुलामा लाग्नको लागि यति लेख्न सकिन्छ नि यो 2 ले 2 लाई क्यान्सल गर्यो फेरि 1 माइनस त्यही बच्छ अब भयो 1 माइनस यो हाफ र यो 2 साइन थीटा बाई 2 कस थीटा बाई 2 भनेको साइन थीटा हो इज इक्वल टु आरएचएस प्रुभ भयो यही प्रुभ गर्नुपर्ने ठिक छ आई नम्बर भयो आई नंबर पछि जे नंबर हेरिहाल जे नंबर में के भनिरहेछ ल जे नंबर में भनिरहेछ कि 2 sin a प्लस sin 2a बाई 2 sin a माइनस sin 2a इज इक्वल टू cot a बाई 2 यो प्रुभ गर्नु छ हामीलाई ठीक छ त यहाँ पहिला सोलुसन लेख्ने सोलुसन भयो एलएचएस ल्याऊ एलएचएस में भयो 2 sin a प्लस sin 2a डिवाइडेड बाई 2 sin a माइनस sin 2a भयो त अब आएर यहाँबाट हामीले के प्रुभ गर्नु छ cot स्क्वायर a बाई 2 प्रुभ गर्नु छ त पहिला के गर्ने यहाँ यो सेम सेम लेख्ने यो सब मल्टिपल एंगल लाई पहिला सब सिंगुलर में गर्ने सिंगल एंगल में त्यो भइहाल्छ 2 sin a इन्टु cos a भयो तल पनि त्यही गर्ने 2 sin a लाई 2 sin a माइनस यसलाई के लेख्न सकिन्छ 2 sin a इन्टु cos a अब आएर त 2 sin a तल र माथि कमन लिने 2 sin a कमन लिएपछि यहाँ के बच्यो 1 प्लस यहाँ के बच्यो cos a यहाँ के छ 2 sin a कमन लिएपछि यहाँ बच्छ 1 माइनस cos a त यसलाई र यसलाई क्यान्सल गर्न सकिन्छ सेम सेम छ 1 प्लस cos a माथि बच्यो 1 माइनस cos a तल बच्यो ठीक छ ल अब 1 प्लस cos a लाई लेख्न सकिन्छ 2 cos स्क्वायर a बाई 2 र 1 माइनस cos a लाई लेख्न सकिन्छ 2 sin स्क्वायर a बाई 2 यहाँबाट 2 2 क्यान्सल cos स्क्वायर a बाई 2 बाई sin स्क्वायर a बाई 2 लाई के लेख्न सकिन्छ cot स्क्वायर a बाई 2 which is equal to RHS RHS हाम्रो प्रुभ भयो ठीक छ त्यस्तै अब के नंबर हेरिहाल के नंबर में के छ के नंबर में दिएछ sin 2 अल्फा into this into cos अल्फा by 1 plus cos 2 अल्फा र into 1 plus cos अल्फा is equal to tan अल्फा by 2 तो यहाँ पनि सोलुसन देऊ एलएचएस लेख एलएचएस में के छ sin अल्फा sin 2 अल्फा हो ल यहाँ छ sin 2 अल्फा by 1 plus cos 2 अल्फा into cos अल्फा by 1 plus cos अल्फा ठीक छ ल अब यसलाई के गर्ने tan में गर्नु छ भने हेर त यो sin 2 अल्फा लाई के लेख्न सकिन्छ 2 sin अल्फा into cos अल्फा र माथि छ cos अल्फा ठीक छ
अब यसलाई लेख्न सकिन्छ के 1 + cos 2 थीटालाई के लेख्न सकिन्छ 2 cos स्क्वायर थीटा, थीटाको ठाउँमा के छ अल्फा, र यो जस्ताको त्यस्तै लेखिदेऊ 1 + cos अल्फा। ठिक छ, यहाँसम्म बुझ्यौ। र त यो 2 ले 2 लाई काट्यो, यो cos स्क्वायरले cos स्क्वायर अल्फालाई काट्यो, यानी कि माथि बच्यो sin अल्फा, तल बच्यो 1 + cos अल्फा। ठिक छ, sin अल्फालाई सब मल्टिपलको फर्ममा के लेख्न सकिन्छ 2 sin α/2 इन्टु cos α/2 लेख्न सकिन्छ यति। र 1 + cos अल्फालाई के लेख्न सकिन्छ 2 cos स्क्वायर α/2। एउटाले एउटालाई क्यान्सल गरिदिन्छ, 2 ले 2 लाई गरिदिन्छ, के बच्यो sin α/2 डिभाइडेड बाई cos α/2 which is equal to tan α/2 which is equal to RHS प्रुभड भयो, RHS प्रुभड भयो। अब हाम्रो यल नम्बर र जे नम्बर, यल नम्बर र यम नम्बर बच्यो। ल र यल नम्बरमा के दिएछ, यो दुईटै बाँकी छ, यो पनि हेरिहाल। यल नम्बरमा दिएछ sin बीटा प्लस sin β/2 होल डिवाइडेड बाई 1 + cos बीटा प्लस cos β/2 इज इक्वल टू tan बीटा। ल सेम प्रब्लम छ, सिमिलर छ। एलएचएस ल्याऊ, एलएचएस लिएपछि यो भयो sin बीटा प्लस sin β/2 डिवाइडेड बाई 1 + cos बीटा प्लस cos β/2 इज इक्वल टू tan β/2। ठिक छ, ल यो sin β/2 लाई लेख्न सकिन्छ 2 sin β/2 र cos β/2 लेख्न सकिन्छ, प्लस यहाँ के छ sin β/2, यसलाई रहन दिने sin β/2। र यो 1 + cos बीटा लाई के लेख्न सकिन्छ 2 cos स्क्वायर β/2 प्लस यहाँ के छ प्लस छ cos β/2। ठिक छ, अब हेर त यहाँ sin यहाँ पनि sin β/2 कमन छ भने यहाँ माथि लिइहाल sin β/2 लाई कमन, त यहाँ के बच्यो 2 cos β/2 प्लस 1 बच्यो, तल के कमन छ यहाँ छ cos β/2, यहाँ के बच्यो 2 cos β/2 र प्लस 1 कमन बच्यो, यसले यसलाई क्यान्सल गरिदिन्छ, त यहाँ बचेछ sin β/2 डिवाइडेड बाई cos β/2 which is equal to tan β/2 is equal to RHS प्रुभड भयो। ठिक छ, एल नम्बर भयो। लास्ट नम्बर बच्यो यम नम्बर, यो गल्तीले जे लेखिहालेछ, यो यम नम्बर। ल र यो जुन यम नम्बर छ यो बुकमा पनि त्यही हो यम नम्बर, र यो अलिकति मिस्टेक छ। ठिक छ, र के भनिरहेछ कि sin θ/2 माइनस 1 + sin θ रुट अन्डर डिवाइडेड बाई सेम छ, सेम नुमेरेटर र डिनोमिनेटरले गर्छौँ हामी, जे नुमेरेटरमा छ त्यसै डिनोमिनेटरमा राख्यो भने यो त कटेर 1 हुने हो, यहाँ tan θ/2 त प्रुभ हुँदैन, त्यसैले यो क्वेसन अलिकति मिस्टेक छ। यसलाई सच्याउने के यो sin θ/2 लाई यहाँ बनाइदेऊ cos θ/2 र भइहाल्छ, अब प्रुभ भइहाल्छ। ठिक छ, आफैले सच्याउने त्यो, यहाँ बुकमा अलिकति मिस्टेक दिएछ, यसलाई काट्ने र यहाँ लेख्ने cos θ/2, sin θ/2 को ठाउँमा cos θ/2 गर्ने। अब हेर अब कसरी गर्ने प्रुभ गर्दाखेरि सोलुसन, त्यसपछि ल्याऊ एलएचएस, एलएचएसमा भयो cos θ/2 माइनस 1 प्लस sin θ रुट अन्डर डिवाइडेड बाई sin θ/2 माइनस 1 प्लस sin θ रुट अन्डर। ठिक छ, अब एउटा कुरा याद राख कि यो जुन रुट अन्डर छ, ल हेर म त्यसलाई गरि नै दिइरहेछु, यो cos θ/2 माइनस र त यो 1 लाई लेख्न सकिन्छ यसरी कि sin स्क्वायर θ/2 प्लस cos स्क्वायर θ/2
प्लस यो साइन थीटा 2 साइन थीटालाई लेख्न सकिन्छ 2 साइन थीटा बाई 2 र कस थीटा बाई 2 र यो सबैलाई रुटभित्र राख्ने किनभने रुटभित्र नै थियो सुरुमा बुझ्यौ यो 1 को ठाउँमा यो लेख्यो ठीक छ र यसको ठाउँमा यो लेख्यो फर्मुलामा गर्नको लागि र तल के छ तल जे छ जे लेख साइन थीटा बाई 2 माइनस यो फेरि सेम छ भने यो सेम लेखिदिने तो यहाँ मैं लेखिदिइरहेको छु साइन स्क्वायर थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2 र प्लस 2 साइन थीटा बाई 2 इंटू कस थीटा बाई 2 ठीक छ। अब हेर अब माथि के भयो यो भयो कस थीटा बाई 2 माइनस र त ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2 एबी छ यो पनि ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2 एबी छ यो भनेको ए प्लस बी को होल स्क्वायर हो कि होइन यानी कि साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 को होल स्क्वायर हो तो यो रूट भित्र छ तल पनि सेम हो तो यो साइन थीटा बाई 2 को 2 र यहाँ लेख्ने साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 यसको होल स्क्वायर रूट अंडर अब होल स्क्वायर र रूट कटिहाल्छ। अब हेर यो बच्यो कस थीटा बाई 2 माइनस यहाँ बचेछ साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 यो बचेछ माथि तल हेर तल के बचेछ तल बचेछ साइन थीटा बाई 2 माइनस यहाँ बचेछ साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 अब यसलाई ब्राकेटबाट सेपरेट गर्दाखेरि यो भयो कस थीटा बाई 2 माइनस साइन थीटा बाई 2 माइनस कस थीटा बाई 2 अनि तल के भइहाल्छ साइन थीटा बाई 2 माइनस साइन थीटा बाई 2 र यो माइनस कस थीटा बाई 2 र त यो कस र माइनस कस साइन र माइनस साइन क्यान्सल भइहाल्छ माथि बच्यो माइनस साइन थीटा बाई 2 तल बच्यो माइनस कस थीटा बाई 2 माइनस माइनस क्यान्सल साइन थीटा बाई कस थीटा बनेको tan थीटा बाई 2 हो देयरफोर आरएचएस हाम्रो प्रुभ भयो ल यो हाम्रो 7 नंबर सक्यो 8 नंबर देखि हामी अर्को भिडियोमा गर्ने तबसम्म थ्याङ्क यू हैव अ नाइस डे।